Yo, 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 it's your boy Sarkar, and I'm here with Sonny Bar. I'm one of the motherfucking talented guy. Yes, one and only. Yes, what's up, man? Welcome to the building, bro. What's up? Yes, sir. Yeah. How about intro, kisa? RPG out now. Buy it. Daiva, firi kura kubai deo ke. Soft ticks, sir. RPG, Ati ball. We tried our best. Nice. Unsentyo timro album cover pani bawal. Yeah. Timle asti studio asti mall ya deha thiyo nta. Yeah. Ma kosa. Kosa li gardaina yo kura haru. Oni. Movement. Yes sir. Trend setting. Yes sir. Yeah. Generation wise. Yes sir. Sabai garnu parya. Yes sir. Yeah. Unsani. Timle kati wada artist lai sikya chhau ni? No, I tried my best. Baba. Yeah. So, RPG album, apne timle aliko amro purple boy ho, ani guala inte bike na. Guala. Tio bhai le sikya chhau. Ma kasam. Sikya hai na. They are really good artists hai na. Tara teslai hamle nikhareko chha. Exactly. Tela Nepali ma sikya bhancha ke. Okay, maybe. Sikya chhau. Ani ma timi sang pa bherdina ta ma. अनि कहिले गए हुन्छ अनि अस्ति म स्टुडियो जाँदाखेरि ग्वाला र पर्पललाई भेटेको थिएँ त्यो टाइममा पनि दाई एल्बम आउँदैछ मेरो दाई हामीले यति टाइम लाछु भिडियो सुट के अरे भिडियो होइन फोटो सुटै बोहाल्छौँ भनेको थियो देख्यो होला नि माको सुन त्यसलाई मैले अघि के भनेको थाहा छ के भन्नु त्यो त्यो पर्पलमा लुगा थियो नि मलाई त्यही बोवाल लाग्यो थियो भने त्यहाँ म्यान त्यो लुगा चाहिँ कसले रेनु श्रेष्ठ एक्ज्याक्टली दर्शन हजुर She's here, right? Exactly. Yeah. She's here. Yeah. Shout out. Exactly. Management. And she's designer and stylist. So, Babal Garsa. Everything what we want, she got it. And the chowmin pani asti malik haathi. Ram ne chowmin len baati to baile. Malaze pani yaasa. Ali piru piru thiyo. Malam mon pani dosto. Eh, bujhe malle. Le tada kura. Aina. Choka chima. Unda. Kani yeh agadi to ani. Yeah. Ek barsa agadi bhai. A day, So RPG album basically like kino yo pala kino RPG bhaneko bhanera chai bhanum hai like this is like red purple green haina tin jana characters cha tin jana artist cha so sabai ko afno emotions sabai ko afno thought level haina sabai ko afno RPG lai euta album lai playground tarika le kheleko cha music ma haina balance rakheko cha अनि तीनटाको क्यारेक्टर वाइजमा तिमीले अब जसले एल्बम सुन्छ उसले उसले फिल गर्छ लाइक तिनटाको डिफ्रेन्ट क्यारेक्टरले के भनिरहेको छ र उनीहरूले कसरी आफ्नो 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 भोइस आफ्नो म्युजिकलिटीलाई कसरी तिनीहरूले रिप्रेजेन्ट गरेको छ सो त्यो कुराहरू हामीले राखेको छ तर त्यो बाहेक पनि हामीले यसमा एकदमै म्युजिकल कुरामा एकदमै ऱ्यापलाई ऱ्याप तरिकाले होइन कि म्युजिकल तरिकाले कसरी ऱ्यापलाई प्रेजेन्ट गर्न सकिन्छ त्यो चिज देखाएको छ अनि सेकेन्ड थिङ यो कुरालाई हामीले कसरी मार्केटमा मान्छेले सुन्ने बेलामा चाहिँ क्वालिटी ओभर क्वान्टिटीलाई चाहिँ मैले अगाडि राखेको छु यो कुरामा चाहिँ सो क्वान्टिटी वी मेक मेबी 100 सङ्ग्स होइन कतिजनाले धेरै सङ्ग्सहरू गरिरहेको छ बट आई रियली डोन्ट नो हाउ मेनी सङ्ग्स दे आर मेकिङ होइन तर यो यो एल्बम सुन्यो भने एभ्री सङ यु विल रिमेम्बर एभ्री सङ यु विल लाइक नोटिस तिम्रो के डिफ्रेन्ट छ अनि सबै टाइपको जनराको टाइपको सङ्गहरू हामीले हालेर चाहिँ यसलाई एउटा बवाल प्याकेज बनाएको छ सो त्यो सेल गर्न खोजिरहेछ प्रोडक्ट एक्ज्याक्टली एक्ज्याक्टली माकसम केटाहरूले पनि प्लेटिनम हान्नु पर्यो
यु टक अबाउट एक्सपेक्टेसन मलाई एक्सपेक्टेसन नै छैन किनभने अति भइसक्यो क्या लाइक त्यो थ्रेस होल्ड हामीले बनाउनु इक्जाम्पल अब लाइक इफ इफ यु क्यान ब्रिङ नेक्स्ट एल्बम अब सङ्ग्स मात्रै काम छैन धेरै कुरा गर्नुपर्छ भन्न भन्न सुन्ने छु म होइन यु क्यान सी है हामीले कसरी गरिरहेको छ लाइक आर्टिस्टलाई प्रमोट गर्ने तरिका के के तरिकाले गर्न सकिन्छ होइन कसरी एउटा प्रोडक्टलाई कसरी मार्केटमा ल्याउने बेलामा कसरी एउटा क्याम्पेन वेमा चलाउन सकिन्छ होला तिमीले भने जस्तै अघि मान्छेमा हल्ला आउनु पऱ्यो कुरा हुनु पऱ्यो राम्रो नराम्रो सबै कुरा हुनु पऱ्यो हो सबै कुरा भइरहेछ होइन सबै कुरा भइरहेछ लास्टमा नाम चाहिँ आरपिजीकै आइरहेछ त्यो कुरा नै हामीलाई बेस्ट हो या एक्ज्याक्टली अनि जुन टाइममा तिमीले रवासँग गर्थ्यौ नि काम या अनि अहिले आफ्नो गरिरहेछ नि त या वान ओन क्यापिटल त्यो कतिको फरक छ धेरै फरक छ रवाजमा सिक्ने कुरा थियो अब सिक्ने भन्दा नि तिमीले सिकाएको कुरा उसलाई मलाई सिकाएँ अब म म्यानेजमेन्टमा स्किल्स स्किलफुल थिएँ है अनि म अलि अलि वर्कहोलिक एथिकल अब मलाई काम गर्ने बेलामा अब पर्फेक्सनिस्ट है मलाई पर्फेक्सन त्यही भएर मेरो प्रोजेक्ट ननिस्केको बिकज मलाई मसँग मलाई चाहिँ त्यो पर्फेक्ट फिल भएपछि बल्ल मलाई हुन्छ नि मलाई इफ देयर इज समथिङ लाइक चान्सेस लाइक 2-3% पनि भयो भने मलाई मन पर्दैन क्या त्यही भएर हाम्रो यु नो त्यो के अरे कुन स्कुटरको काम गरेको थियो नि रवाजमा केटाहरूले त्यो गीत अहिलेसम्म निस्केको छैन निस्केको छैन नि ल क्यान यु इमेजिन त्यो सङ गर्नलाई एउटा सङ गर्नलाई 3 months लाग्थ्यो देन त्यो म्युजिक यति बवाल भयो एभ्रीबडी इज कमिङ सेइङ बवाल 3 months होइन नि त्यो गीत छ नि एक दिनमा कम्प्लिट भयो क्या खासमा के त्यो मलाई थाहा छ क्या तर केडाहरूलाई हुन्छ नि चित्त नबुझे अनि म त लिस्नर हो नि त भएको छ मलाई बवाल भइसक्यो त भएको थियो तर मलाई भएको छैन केडाले भएको होइन क्या केडाले के सुनेर भइसकेको छ भएको थियो क्या त्यही हो नि क्वालिटी ओभर क्वान्टिटी होइन क्वालिटी बवाल थियो त स्टिल पनि हुन्छ नि तिमीले अघि पनि त्यो अघि म्युजिक सुनायो नि त्यसपछि मात्र भेषमा भयो नि त होइन भजपा अगाडि हो त्यसपछि निस्केको सङ्ग थियो ए हो र के ल ठिक छ मैले त्यो बिर्सियो होला हुन्छ नि मेन चाहिँ त्यो भेषपाको गीत पनि त्यो भयो हुन्छ नि त्यो आउनै पऱ्यो है त्यो आउनै पऱ्यो मैले जहिले पनि हुन्छ नि एजीको यति बयान गर्छु नि थाहा छ आई अलवेज एप्रिसिएट धन्यवाद तिमीले चाहिँ जहिले भन्छ मेरो बारेमा मुख अगाडि भन्छ त्यो चाहिँ झन् होइन तिमीलाई मात्रै भन्दिनँ मलाई पनि होइन अरूलाई त भन्छ स्योर हो बट मुख अगाडि भन्ने मान्छे कम हुन्छ लाइक धन्यवाद हो नि खासमा मलाई कुनै कुरा ठिक लाग्छ भने त्यो अगाडि भन्दैन पछाडि भन्ला तर अगाडि बरु पछाडि नभने अगाडि पनि रमाइलो लाग्छ मलाई होइन एक्ज्याक्टली हुन्छ नि जब मुखको अगाडि भन्छ नि त्यसपछि मात्र स्वाद आउँछ क्या स्वाद नभए त मजा आउने सही अनि रवाजको कुरा हुन्छ नि तिमीले त्यो म्यानेजमेन्ट हेरेको थियो नि लौरी आउँदाखेरि म्याक्स बवाल थियो नि बवाल थियो फ्याक्ट्रीमा थियो नि हामीले फ्याक्ट्रीमा थियो त्यतिखेर त्यतिखेरको रमाइलो पनि छुट्टै थियो सबै टिमसँगै थियो है त्यतिखेर हाम्रो गिरिश दाई पनि हुनुहुन्थ्यो गिरिश दाई युवाज खासमा फर्स्ट उहाँ हो नि त त्यसपछि सेकेन्ड आएको लौरे होइन लौरे पहिला थियो गिरिश दाई पछि थियो नौ ब्रो पहिला गिरिश दाई हुनुहुन्थ्यो त्यसपछि लौरे आएको गिरिश दाई छोडेपछि ओके ओ माने पेम ए अलिक बियर बेसी भयो मलाई त्यस्तो त्यो भएको थियो अनि त्यतिखेर चाहिँ अति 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 मुभमेन्ट क्राउड एभ्रिथिङ हुन्छ नि त्यसको त्यतिखेर आइ डोन्ट नो अब त्यतिखेर सबै अरू प्लेटफर्म आएको थिएन होला मेबी त्यही भएर पनि हो तर त्यतिखेर र ट्यालेन्टहरू धेरै थियो तर अलिकति कन्ट्रोलेबल चाहिँ थिएन कन्ट्रोल गर्न नसक्ने तरिकाहरू थियो आर्टिस्टहरू फ्याक्स कुरा तर आज पनि त्यही भयो नि तिम्रो के अरे एल्बम लन्चमा लन्चै भनौँ न लन्चमा नि आज पनि त्यो बवाल भयो नि या हामी लाइभ बसेर युट्युब लाइभ बसेर हामीले लन्च गरेका थियो वेबसाइट नै क्र्याक ह्याक भयो ऊ भयो के भन्छ त्यो एकछिन सटडाउन भइदिएर धेरै हुन्छ नि ट्राफिक भएर साइको भइदिएर भने म डेभलपरलाई कुरा गरिरहेको छु होइन उनीहरूलाई के भएको छ थाहा छैन कि हुन्छ नि त्यो कुरा गरिरहेछ द्याट मिन्स गुड मलाई प्रब्लम छैन ट्राफिक आइरहेछ एक्ज्याक्टली मलाई चाहिँ हुन्छ नि तिम्रो यही कुराहरू सुन्नु मन थियो कि हुन्छ नि त्यो प्रगति के हुन्छ नि यो भनेको प्रगति हो नि प्रगति हो मैले तिमीलाई चिनेको भनेको पिजिजिएसको
गीतबाट हुन्छ 2015 मदर फकर हुन्छ नि अहिले 24 कति वर्ष भइसक्यो त्यहाँबाट चिने अन्त त्यसपछि झन् मैले त्यहाँदेखि के रेकमेन्ड गरेँ क्या लिज दाई क्यानाडाबाट आउनु भएको थियो हामीले ठ्याक्क के अरे अक्टोबरमा भेटेको थियो कि अक्टोबरमा भेटेर अनि तिम्रो कुरा गरेको थिएँ मैले क्या मैले मेरो कुरा नगरेर तिम्रो कुरा गरेको थिएँ क्या मलाई यो मान्छे चाहिँ मनपर्छ है मलाई यो मान्छे चाहिँ बल ट्यालेन्टेड लाग्छ भनेको थियो क्या अनि दाइले अर्को नाम ल्याएको थियो अघि पनि कुरा गरेको थियो उसको नाम नलिउँ अनि मा कसम यति वर्षपछि पनि हुन्छ नि तिम्रो त्यो इनर्जी चाहिँ स्टिल भइहाल्छ क्या भाइ त्यतिखेर रमाइलो थियो अहिले त्यो सारा टुलेजी दाई है दाई पनि सेम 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 स्माइल सेम ए दैव तिमीले त्यो स्माइल भनेर पुरा तलतिर झर्न खोजेको होइन च्यानतिर दाई त अनि हँसिलो के अरे के भन्छ त्यो घरेलु खानपिन के भन्छ त्यो एउटा के वर्ड छ के भन्छ त्यो सो इज गुड दाई दाई खतरा छ दाई दाईसँग इनर्जी छुट्याउँ होइन दाई दाई बुवाले छ त्यो स्टिल पनि तिमीलाई मैले अस्ति सुनाएको थिएँ नि त गीत अनि दाईलाई चित्त बुझाएको छैन अझै रि भोकल हानु भनिरहेको छ अब हामीलाई चित्त बुझिरहेछ प्लस हुन्छ नि मैले मलाई त हुन्छ तिमी बुवा लाग्छ हुन्छ नि तिमीलाई चित्त बुझिरहेछ भने चाहिँ दाइलाई चित्त बुझाएको छैन अब के गर्छ अब दाई हो दाइले भनेपछि अब यु ट्राई इट अगेन अनि लिज दाई कुरा छोडिदिउँ एजी दाईको सँग चाहिँ के भइरहेछ एज दाईसँग एज दाई एज दाई लस छ अब दाईसँग मेरो कति प्रोजेक्ट छ आई बिन ट्राइङ टु कन्ट्याक्ट हिम तर खै दाई अब अलि टाढा जान खोजे अब आई डोन्ट नो है दाईको आफ्नो त कुरा हो तर अहिले कन्ट्याक्टमा चाहिँ छैन बट लिज दाईले चाहिँ मलाई ओके हामी फेरि एक्चुली वी गन गेट ब्याक भनेर चाहिँ मलाई भनेको थियो सो त्यही हो वेटिङ फर इट अरे लेज दाईको कुरामा चाहिँ तिमीले लास्ट टाइम के भनेको थियो मलाई भने चाहिँ लेज दाई पनि मेरो स्टुडियो आउनुहुन्छ तिमी पनि आऊ भन्ने कुरा गरेको थियो नि त अस्ति रिसेन्टलीको कुरा हो यो धेरै पनि भएको छैन 3-4 months अगाडि फेरि हामी वी वर वर्किङ किनकि त्यत्रो ट्र्याक बाँकी छ नि त हाम्रो त्यो खाली बस्यो भने त्यो अब भने नि अब त्यो केही नगरे जस्तो हुन्छ क्या त्यो जबसम्म त्यो त्योहरू निस्किँदैन त्यसको मनमा त्यो कहाँ कहाँ हुन्छ नि भित्र केही न केही लुके जस्तो हुन्छ क्या होइन सके अनि त्यही के लुके जस्तो हुन्छ सो त्यही भएर दाइसँग चाहिँ मैले कुरा गरिरहेको थिएँ दाइलाई पनि त्यही फिल भएको रहेछ लाइक हाम्रो प्रोजेक्टहरू सबै निकाल्नुपर्छ त्यसपछि बल्ल हल्का हुन्छ अनि त्यो कुराको लागि चाहिँ एभ्रिडे वी मिटिङ होइन अहिले चाहिँ दाई बिजी छ हल्का एकदम म पनि बिजी छु सो फेरि जज हो नि त दाई त जज हेभी जजिङ अनि त्यो रवाजको कुरामा चाहिँ हुन्छ नि मलाई तिम्रो चमेली गीत पवाल लाग्थ्यो ए अँ चमेली है एफ्रो ज्याम ए एफ्रो ज्याम रमाइलो त्यो गीत भयो अर्को अरू पनि गीत छ मलाई थाहा छ होइन अब त्यो गीत चाहिँ निस्किनु पर्यो अँ निस्किन्छ त्यो सबै गीत नै निस्किने कुरा गर्दैछ हामीहरू अब भने नि अन्त सबैसँग टाइम हुनु पर्यो स्पेस हुनु पर्यो अब मेन्टल्ली अलिकति त्यो स्पेस खोजे पाएपछि चाहिँ सबै गीत एकदम क्विक हुन्छ किनभने हामीलाई थाहा छ नि त प्रोसेस कसरी गर्ने सबै गीत निस्किन्छ सब निस्किन्छ अनि तिमी चाहिँ किन निस्क्यायो रवाजबाट के पनि होइन बिकज मेनली के भने चाहिँ म एज अ आर्टिस्ट आएको हो रबर्समा होइन रबर्समा एज अ अडिसन तरिकाले नै आर्टिस्ट एउटा यस्तो स्टुडियो आर्टिस्ट तरिकाले म आएको हो अनि म आएपछि नै रबर्स रेकर्ड्स भन्ने स्टार्ट भएको थियो इफ युनो होइन त्यसपछि स्टुडियो बनायो त्यसपछि बल्ल स्टुडियो एज अ स्टुडियो बनाएको हो त्यसभन्दा अगाडि थिएन सो त्यो एउटा भिजन तरिकाले नै मैले पनि अप्रोच गरेको थिएँ होइन अनि आई वाज लुकिङ फर इट होइन मैले मुभीको कामदेखि लिएर आएर एभ्रिथिङ जिङ्गल्स एन्ड एभ्रिथिङ आई वाज डुइङ इट होइन विथ लेजी दाइन एभ्रिथिङ त्यसपछि के भयो भन्दाखेरि चाहिँ आई फिल आई वाज लस्ट समवेयर बिट्विन म्यानेजिङ एन्ड रवर्सको कुरामा बुझ्यो नि सो आई फर्गेट माइसेल्फ एज अ आर्टिस्ट अनि त्यसपछि मलाई पछि अलिकति रियलाइज भयो कि ओके अलिकति कस्तो भयो भने चाहिँ अब क्राइटेरिया छ नि त कुनै कम्पनीमा काम गरेपछि त क्राइटेरिया हुन्छ अनि त्यो क्राइटेरियाले गर्दाखेरि आफूलाई एज अ आर्टिस्ट मैले पुस्ट गर्न पाएन अनि पुस गर्न पाएन भनेपछि के भयो अब दिमागमा हजारवटा कुरा खेल्छ अनि आई फिल लाइक हुन्छ नि अब म गर्न खोजेको कुराहरूलाई चाहिँ राम्रोसँग गरौँ भनेर चाहिँ म निस्केको भन्दा पनि इजिली त्यो कुरालाई हामीले अगाडि ट्याकल गरेर मैले कोलिन दाईसँग राम्रोसँग कुरा गरेर हामी निस्क्यौँ
निस्क्यो इजिली निस्क्यो निस्केपछि चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ पिपल सो मेनी पिपल लाइक अब हाम्रो कतिजना आर्टिस्टहरूले दे थट लाइक हुन्छ नि मैले अब केही न केही गरेँ यताउता उता गरेँ भन्ने कुराहरू गर्छ त्यही कुरामा मैले भने कुरा चाहिँ के भएको थियो कुरा केही पनि भएको छैन लाइक आई वाज जस्ट नट ह्याप्पी विथ द विथ माइसेल्फ होइन त्यो त छँदैछ हुन्छ नि एमसी विजय भन्ने कि हाम्रो एकदमै गुड फ्रेन्ड हुन्छ एमसी विजय अनि त्यो कुरामा एमसी विजय पनि छ हुन्छ नि सर्ट अफ टु एमसी विजय हुन्छ नि हाम्रो क्राई फ्रेन्ड हुन्छ नि हामी हामी रसिया रुनी मान्छेको उसँग हो यस सर अनि भाग चाहिँ के हो त्यही अघि मैले अघि पनि कुरा गर्छु क्या बट आई विल टक टु यु म स्ट्रेटली भन्छु यो कुरा होइन तिमीलाई स्ट्रेटली सुन्नु मन लागेको छ अल्यो कस्तो थियो भन्दाखेरि चाहिँ त्यहाँ स्टुडियो थियो सबैजना दाइहरू हुनुहुन्थ्यो म्युजिक भइरहेको थियो तर आई वाज नट ओपनिङ माइ सेल्फ अप लाइक ओपनली के म म्युजिक गर्न पाइरहेको थिएन होइन मलाई चाहिँ कस्तो चाहिएको थिएन आई डोन्ट मलाई क्राइटेरिया चाहिएको थिएन मलाई रुल्स अलिकति कम भए सजिलो हुन्थ्यो अनि म्यानेजमेन्टको तरिकाले हेर्दाखेरि आई वाज मोर अकुपाइड एज अ म्यानेजर देन आर्टिस्ट 100% होइन अनि एभ्रीबडी अरू सबैजना आएर म्युजिक गर्दै जाँदै म्युजिक गर्दै जाँदै यु होइन सबै है अब जो जो त्यतिखेर आउँथ्यो होइन इफ दे नो सबैजना आएर म्युजिक गर्थ्यो जान्थ्यो म्युजिक गर्दै जान्थ्यो देन मलाई कस्तो फिल हुन्थ्यो भन्दा चाहिँ ओ आई वाज आई वान्ट टु डु दिस सेट होइन मलाई खास गर्नु मन छ यो आई वान्ट टु मेक म्युजिक अनि म निकाल्छु म आफ्नो युट्युब बनाउँछु यो उनाउँछु अनि सबै कुरामा मैले गर्न पाएको थिएन बिक एन्ड एभ्रीबडी एट द सेम टाइम सेङ लाइक ओ तेरो म्युजिक खतरा छ तेरो म्युजिक खतरा छ अनि मलाई भित्रभित्र कस्तो फिल भइरहेको थियो भन्दा चाहिँ मलाई अझै खतरा गर्न सक्छु मलाई मात्रै थाहा छ मैले अरूलाई भन्यो भने चाहिँ कस्तो हुन्छ नि गरेर देखा नि त हुन्छ अनि मैले गरेर देखाएको पनि थिएँ यु नो इट तर त्यो त्यसको ऊ आएको थिएन क्या रिजल्टहरू आएको थिएन ओर मेबी मलाई कसैले यसरी गर अनि म यसरी गरिदिन्छु भन्ने जुन अहिले मैले अरूलाई गरिरहेको छु नि त्यो कहिले पनि पाएन मैले होइन माथि हात थियो कुलिन दाई सौरा दाईले मलाई स्पेस दिएको हो लेज दाईले मलाई सिकाएको हो एज दाई वाज देयर होइन टु टेल मी लाइक हाउ म्युजिक इज डन भनेर तर गाइडेन्स प्रपर एउटा लाइफको गाइडेन्समा सबै कुरा मिल्नु पऱ्यो नि त लाइक हुन्छ नि म्युजिक सिकेर लाइफ त चल्दैन इक्जाम्पल बुझ्यो नि म्युजिक मात्रै सिकेर लाइफ त चल्दैन नि त सो सबै एउटा ब्यालेन्स भइरहेको थिएन क्या स्किल पनि छ तर समथिङ इज नट नट देयर अनि के फिल भयो भने चाहिँ आइएम नट गिभिङ माइ सेल्फ बुझेँ न म त्यही कुरा लग्दैछु देन मैले एमसी विजयलाई चाहिँ आई टोल्ड हिम लाइक हुन्छ नि आई वान्ट टु पुट अ स्पेस मलाई एउटा छुट्टै स्पेस चाहिएको छ होइन वेयर आई क्यान मेक म्युजिक मैले भने क्या उसलाई मैले के भनेको थिएँ हामी एउटा स्पेस लिम लेट्स मेक म्युजिक जहाँ मलाई क्राइटेरिया चाहिएन आई वान टु डु इट किनकि म त काम त त्यहीँ गरिरहेको थिएँ नि त तर मलाई चाहिँ कस्तो खोजेको छ नि मलाई सिटमा बस्नु थियो क्या आई वान्ट टु सिट इन फ्रन्ट अफ द कम्प्युटर एन्ड आई वान्ट टु डु इट माइसेल्फ अनि त्यहाँ कसैले केही नभनोस् भन्ने भएको थियो क्या अनि त्यो कुरालाई चाहिँ कसरी बेन्ड भएर कहाँ पुग्यो होइन दे वाज थिङ्किङ लाइक आई वान्ट टु स्टार्ट लाइक माई ओन स्टुडियो एन्ड दिस एन्ड द्याट होइन म त्यो क्यापेबलमै छैन त्यतिखेर मसँग त्यतिखेर पैसै छैन मसँग केही पनि छैन होइन म स्ट्रगल गरेर थिएँ दुबईबाट त्यो धेरै पछिको कुरा होइन धेरै पछिको कुरा बाहिर दुबईबाट बसेपछि अनि त्यो गरेपछि त्यहाँ कुरा कसरी चल्यो भने ए आई इज वान्ट टु स्टार्ट समथिङ न्यू बाई हिमसेल्फ एन्ड दिस एन्ड द्याट भयो क्या अनि त्यो कुरा त मैले पहिले नै एक्सप्लेन गरिसकेको छ कि आई निड माई फ्री स्पेस होइन बिकज मेरो दिमागमाथि मेरो टाउकोमा कस्तो खालको कुराहरू आइरहेको थियो भन्दाखेरि चाहिँ अब एभ्रिथिङ एभ्री प्रोजेक्ट आउँछ दे आर लुकिङ अप टु मी लाइक मुभीको काम आउँछ अनि यु क्यान डु इट हुन्छ नि एजी तिमी गर्न सक्छौ अफकोर्स आई क्यान डु इट तर आई निड माई स्पेस साँचो कुरा नि होइन मलाई आफ्नो स्पेस चाहियो नि त मलाई खुलेर काम गर्नु पऱ्यो मलाई खुलेर काम गर्ने ठाउँ चाहिएको थियो अनि त्यो स्पेसको कुरा चाहिँ एमसिबीसँग कुरा राम्रो मिलाएको थियो क्या मेरो एट द सेम टाइम रोका थियो रोकासँग पनि स्पेस थियो सो मैले त्यसरी काम गरौँ किनभने त्यसरी गर्दाखेरि मलाई स्पेस हुन्छ अनि म आई क्यान गिभ माइसेल्फ मैले स्योरली आफूलाई प्रायोरिटी राख्छु स्योरली बिकज मेरो लाइफमा म आफूलाई प्रायोरिटी राख्न पाउँछु होइन त्यसरी कुरा बिग्रिएको अनि त्यसरी कुरा बिग्रिएपछि पछि दाइहरूले अर्कै अर्कै तरिकाले सोच्न थाल्यो अनि मिसअन्डरस्ट्यान्डिङ भयो एउटाले भनेको धेरै धेरै कुराहरू हुन थाल्यो अनि त्यस्तो भएपछि चाहिँ पछि अब कोलिन दाइ चाहिँ अलिकति अर्कै फिल गर्न थाल्नुभयो कि लाइक आइएम टेकिङ अपर्च्युनिटी एन्ड दिस एन्ड द्याट होइन त्यसपछि मैले स्योरली आइएम गिभिङ अलर अफ सङ्ग विच आइएम नट इभन पुरिङ आउट
एक्ज्याक्टली सो त्यहाँ त अपर्च्युनिटीको कुरै भएन नि होइन. अनि मैले यो कुरा सिधै राखेँ. अनि इभन आफ्टर द्याट दिपन दाई एन्ड अदिल दाईले के भन्नुभयो भन्दा चाहिँ दे केम टु मी विथ द कन्ट्राक्ट. अनि कन्ट्राक्टमा आएर के भन्नुभयो भन्दाखेरि चाहिँ ओके दिस इज द कन्ट्राक्ट, अब चाहिँ हामी अफिसियली जाम भनेर आउनुभयो होइन. सिधै कुरा है, यो कुरा पनि भनेको छैन होला मैले. सो कन्ट्राक्ट लिएर आउनुभयो अनि मैले कन्ट्राक्ट रिड गरेँ. मलाई मन परेन किनभने त्यहाँ स्टुडियो बनाइरहेको बेलामा इट्टा समेत मैले बोकिरहेको छु नि त. एन्ड दे आर गिभिङ मी विकको वान टाइम, बुझ्यो नि. विकको वान टाइम म कसरी के गरौँ होइन. अनि कुरा आइरहेछ अर्को स्टुडियो गर प्लेस चाहिएको छ अनि त्यही भएर होला भन्ने कुरा पनि निकाले होला उनीहरूले. सो आई डोन्ट नो, तर मलाई विकको वान डेमा त मैले केही पनि पाउँदैन नि त, ओर मैले आफूले दिन सक्ने कुरा दिन सक्दैन नि त. सो मैले चाहिँ त्यो कुरामा अलि चित्त नबुझेर मैले त्यतिखेर नै ओके लेट्स नट डु इट भनेर मैले कुरा राखिसकेको थिएँ. अनि इजिली त्यहाँबाट हाम्रो एन्डिङ भएको थियो. या त्यो चिजमा एमसिपिजीको हात छैन. I don't know, maybe he, अब उसले त्यो कुरालाई कसरी त्यहाँसम्म पुऱ्यायो उसको कुरा हो होइन. अनि मैले त्यसपछि केडाहरूको नि त्यो टाइममा मैले सुनेको थिएँ केडाहरूको नि रिसाइरहेछ, ऊ मसँग रिसाएछ, म उसँग रिसाएछु भन्ने कुरा सुनेको थिएँ. अब त्यस भने नि त्यसपछि चाहिँ मैले के गरेँ, आई रिमुभ एभ्री वान बिकज अब भने नि आई पुट माई सेल्फ एज अ प्रायोरिटी. अहिले म त्यो प्रायोरिटी नराखेको भए मेबी आई वुड डु आई वुड बी डुइङ समथिङ अर मेबी म अपलोड गरिसके हुन्थ्यो होला. त्यसपछि तिमीले के गर्यो भने चाहिँ हुन्छ नि सेम डिजिट ग्याङ गर्यो क्या. एसडिजी ब्रो आई हेभ ट्याटु होइन, बट आई क्यान सो यु होइन. एसडिजी एसडिजी होइन, एसडिजी ग्रुप मी एन्ड रोका होइन, हाम्रो छुट्टै हसल छ. त्यसपछि हामीले गऱ्यो, त्यसपछि हामीले अब मान्छेले म्युजिक भन्छ होइन, तर त्यो छुट्टै हसलको कुरा हो. एसडिजी इज नट ओन्ली म्युजिक, ट्याटु देखाउनु पर्दैन हुन्छ नि, म मान्छेलाई भनिदिन्छु उनीहरूले बुझ्छ क्या. ए भन न, सब ठिक गीत तिमीले र ट्रिक्सले गरेको थियौ नि त, अनि भोलिपल्ट आएर मैले पर्छ भने त्यो लेजदाईले मलाई सुनाएर हुन्छ नि गीत बवाल छ भने मलाई बवाल लगाएको थियो. त्यसपछि लेजदाईले मलाई मौका दिए भने मैले बर्स हान्थेँ, अनि त्यसपछि रोकाले हान्यो. त्यो टाइममा त रबास नै थियो त्यो कुरा हो. अनि नोबडी वाज देयर इन रबास, मी म मात्र थिएँ, सबैजना आउँथ्यो. रियल कुरा हो, यो मान्छेले छ नि मलाई कन्ट्याक्ट लिएर आयो क्या, हुन्छ नि कन्ट्याक्ट लिएर आयो क्या. म कहाँ थियो भने चाहिँ ब्रिजिमान्डुको पसलमा थियो, अनि कन्ट्याक्ट लिएर आयो हुन्छ नि, कुरा कन्ट्याक्ट लिएर आउनु नि, यस्तो हो यस्तो हो हुन्छ नि, यसरी काम गरौँ रे क्या. मैले उसलाई टारेक भन्दै क्या, एनपिएल रेकर्ड्स हो हामी. मैले यो कुरा रबाजको साइडबाट आएको थियो, म त त्यहाँ थिएँ नि त, म त त्यहाँको आर्टिस्ट हो नि त. You get me? होइन मलाई थाहा छ नि त, अनि तिमीले रबाजकोबाट कन्ट्र्याक्ट लिएर आएको थियो मलाई, म त्यहाँ हुन्थ्यो नि त, त्यही भएर उसले लिएर आएको थियो, सरकारलाई पनि समेट्नुपर्छ भनेर. अनि मैले डाइरेक्ट भन्दै म एनपिएल रेकर्ड्स हो, म अरूसँग काम गरेँ भने सबै कपिराइट मेरो हुनु पऱ्यो अनि मै हाल्छु. अरे यदि उनीहरूले गर्नु सक्यो, उनीहरूले मलाई पैसा दियो भने मात्र म उनीहरूसँग गर्छु, नभए म गर्दिनँ. मैले त्यही ब्रिजिमान्डुको पसलमा मैले त्यही भनेको थिएँ, इट्स बिन ए इयर्स हुन्छ नि, धेरै भइसक्यो नि, तर अझै पनि याद छ कुराहरू. अनि अनि अर्को कुरा चाहिँ सेम डिजिट ग्याङ, त्यसको चाहिँ के भने चाहिँ तिमी रबासबाट छुटिसकेको थियो नि त, छुटेर भर्खर त्यो त्यसलाई मैले एज अ म्युजिक ग्रुप भन्दा पनि अझ अर्कै अर्कै तरिकाको एज अ फ्यामिली तरिकाले लिएको छु, अहिले पनि लिएको छु होइन. हामी म्युजिक गर्दैन मोस्टली त्यहाँ, हामी अर्कै कुराहरू गर्छ त्यहाँ चाहिँ. एक्ज्याक्टली एक्ज्याक्टली. अनि के भएको थियो भने चाहिँ सबटिकको त हामीले धेरै अगाडि गरेको थियो क्या, धेरै अगाडि गरेको थियो सबटिकको गऱ्यो. अनि तिम्रो भिजन एकदम बवाल, जहिले पनि स्टिल पनि हुन्छ नि. मलाई चाहिँ के खुसी लाग्छ भने तिमीले गऱ्यो भन्ने खुसी लाग्छ क्या, अहिले टाइममा आरपिजी हुन्छ नि, अहिले गऱ्यो क्या केटा हुन्छ नि, मलाई त्यो खुसी लाग्छ क्या. अनि त्यो टाइममा पनि भिजन बवाल, तर के भयो सुन्ने मात्र क्या, सुन्ने मात्र, हाल्ने पैसा कसले छैन. सबटिकको हुन्छ नि अब त्यो बिटदेखि त्यो भर्सहरूदेखि हुन्छ नि हुकदेखि मार्क्स हुक अति भयो है, सबभन्दा हुक भयो है, अर्थ म भन्न सक्दिनँ. अनि त्यो हुकको कुरा गर्छु, तिमीले र ट्रिक्सले मलाई पछि भनेको थियो क्या, सब ठिक हो कि सब ठिक छ, त्यसमा तिमीहरूको रातभरि वाद विवाद भएको थियो, रातभरि
राबदोरी ट्रिक्स हेल्प मी है त्यसमा त ट्रिक्सले चाहिँ धेरै हात गरेको छ त्यसमा चाहिँ ट्रिक्सले अब भने नि ट्रिक्स ट्रिक्सको पनि म्युजिक धेरै चेन्ज भएको थियो नि इफ यु रिमेम्बर उसको उसको म्युजिक त्यहाँदेखि अलिकति अलिकति चेन्ज चाहिँ आएको थियो अनि त्यतिखेर हामीहरू चाहिँ एभ्री नाइट बसेर डिफ्रेन्ट खालको ट्राई गर्थ्यौँ क्या वियर्ड होइन मलाई चाहिँ एकदम वियर्ड चिज मनपर्छ क्या लाइक सेम सेट हुन्छ नि त्यो मन पर्दैन हुन्छ नि अलिकति ओभरवर्ड गएको ओके फर मी किनकि समटाइम्स हामीले जे पाइदै गरे पनि कस्तो हुन्छ मान्छेलाई मनपर्छ तर त्यो त्यो चाहिँ रुल्समा हुँदैन सो नेक्स्ट टाइम आई डोन्ट नो इफ क्यान ह्यापन अर नट मलाई चाहिँ कलको रमाइलो लाग्छ अनि त्यसको त्यस्तो कुराहरू चाहिँ ट्रिक्ससँग यताउता भइरहेको थियो त्यो टाइममा तिमीहरू दुईजना स्टुडियोमा हुन्थ्यो नि अति हुन्थ्यो अनि सब ठिक गीत गऱ्यो तिमी रवाजबाट छुट्यो होइन अनि त्यसपछि मलाई के लाग्थ्यो भने चाहिँ यो गीत जस्तो बल गीत गर्न पनि हुँदैन किनकि छोरो एउटा जन्मिन्छ फेरि अर्को छोरो जन्मिन्छ क्या तर एउटा छोरो जस्तो अर्को हुँदैन हुँदैन क्या जुम्ला बाहेक मेबी जुम्ला पनि त्यतिकै हुँदैन उसलाई एकपछि अर्को जन्मिने हो नि त अनि मलाई चाहिँ सब ठिक त्यति मन पर्थ्यो क्या योमा कसो हामीले गऱ्यो है भन्ने लाग्थ्यो केटाहरूको भिजन बवाल हुन्छ नि केटाहरूले मलाई अझै पनि याद छ हुन्छ नि मेरो भर्सको चाहिँ मलाई याद छ अर्को चाहिँ मलाई याद छैन तिमीले के भनेको थियौ नेपालगञ्जमा रथ चढ्छ होइन अनि सरकारलाई चाहिँ रथ चढाउने रथमाथि राखेर हामी भिडियो गर्नुपर्छ त्यो युज गरेर गर्नुपर्छ भनेर भनेको थियो र मैले तिनवटा स्क्रिप्ट लेखेको थिएँ लास्टमा तिमीहरू त्यस्तै त्यस्तै कुराहरूले क्या म्यानेजमेन्टको कुराले स्क्रिप्ट कति राम्रो थियो एभ्रिथिङ लाइक हुन्छ नि त्यो सबै मुड बोर्डहरू सबै रेडी गरेर मैले एभ्रिथिङ बनाएको थिएँ तर लास्टमा कसरी भिडियो गरेँ हेर न जस्ट टु प्रमोट एन त्यो टाइममा इभेन्ट त्यो भिडियो पनि निस्किँदैन थियो क्या त्यो भिडियो किन निस्क्यो भनेपछि मैले ल केडा यसरी हुँदैन अनि मलाई एउटा कुरा के खुसी लाग्छ भने चाहिँ तिमीले मेरो कुरा सुनिदिन्छौ क्या मलाई एकदम खुसी लाग्छ यो कुरा अनि ट्रिक्सलाई पनि मैले बोलाएँ ट्रिक्स आऊ अनि तिमीलाई नि मैले फोन गरेँ एजी आऊ रोका छ रोका मसँग अनि म यही कुरामा जाँदैछु एसिसीमा क्या होइन अनि रोका पनि तिमीसँग आयो ल अब हुन्छ नि यस्तो यो ठुल्ठुलो बजेट भएन गरौँ गीत बोहाल्छ मान्छेले बुझ्छ सक्यो भनेर अनि त्यो टाइममा हामी नेपाल टुर पनि जानु खोजिरहेको थियौँ भएको थिएन अनि त्यो टाइममा चाहिँ ट्याक्क भिडियो सुट गऱ्यो त्यो पनि हामीले कुन चाहिँ आइफोन 10 थियो त्यो टाइममा आइफोन 10ले भिडियो खिच्यो त्यो पनि उसको के अरे मनोज मनोजको हाम्रो मनोजलाई सर्ट आउट है के अरे बी बो ओल्ड स्कुल ए हाम्रो होइन मनोजले खिचे हो अनि निशान्त दाई थियो मनोज साईले खिचे हो त्यो भिडियो ओ निशान्त दाई विथ त्यो लिएर आएको थियो नि ड्रोन लिएर आएको निशान दाईले निशान्तलाई ड्रोन लिएर आएको मानस दाईले चाहिँ त्यो हुन्छ नि यसरी खिच्नुपर्छ कडा भनेर खिच्यो एक्ज्याक्टली त्यसरी गरे भिडियो अन्त मलाई खुसी लाग्ने त्यही कुरा कि केटाले मेरो कुरा सुनिदिन्छ अनि केटाले कुरा सुनेर मात्र त्यो भिडियो भयो त्यसपछि फेरि अर्को सर्टहरू पनि लिनुपर्ने थियो फेरि हुन्छ नि मलाई चाहिँ डाउट लाग्थ्यो कि अब केटा भिचकिरहेछ अब आउँदैन होला भन्नु लाग्थ्यो अनि लास्टको सर्टमा चाहिँ फेरि भट्टु पनि छ नि त ए तै भयो तिमी आएको थिएन नि एक्ज्याक्टली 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 मैले बल्ल याद आयो नि त्यो त्यो झम्सेखेलमा तिमी आएको थिएन एक्ज्याक्टली हो नि त्यसरी कुरा अर्कै ठाउँमा टाढा पुगिसकेको थियो मलाई चित्तै बुझेको थिएन नि त बिकज अब भन्यो नि तिमीले भिजन भएको भने मलाई भिजनमा स्टक थियो नि त म त्यहाँ मलाई यस्तै जे पाइदै तत्काल गर्नै मन थिएन क्या आई वाज रियली अनह्याप्पी किन त्यतिखेर तर गरिरहेछ अब म आइदिएँ नि त तिमीले बोलायो भने सेकेन्ड डे तिमीले बोलाएको थिएन खासमा मलाई फ्याक्स फ्याक्स हो किनभने म पनि अलिकति धेरै चिज थियो त्यही भएर तर जस आयो मान्छेले मन परायो अल्छन कुरा गर्छ एक्ज्याक्टली अलि पनि भन्छ नि होइन त्यो टाइममा मैले फोन नगरे भए हुन्छ नि यो कुरा हुँदैन थियो क्या मान्छेले सब ठिक सुन्दैन थियो क्या हामीले सब ठिक कहाँ हाने तिमीलाई थाहा छ कर्म लन्चमा क्या कर्म त्रिपुरेश्वरमा हामीले हानेको थियो क्या तिमी म रोका ट्रिक्स थियो नि त अनि दिउँसोको सो थियो क्या दिउँसो हामीले हानेको क्या कसैले सुनेको थिएन नि त अनि टोटामा हामीले तिमी बिर्स एउटा कुरा भन न एलओडीमा एलओडीमा कसलाई
ओपनिङ ओपन अप गरेर थाहा छ मलाई थाहा छ आउटलज आउटलजलाई हो त्यतिखेर हाने थियो त्यहाँ पनि हानेछ तर होइन मैले फर्स्ट सुरुको फर्स्ट सुरु चाहिँ हामीले कर्ममा हाने थियो अनि त्यसपछिको रियाक्सन रियाक्सन के भएको थाहा छ हाम्रो उर्गेन भएर थियो नि त भिजुअली थियो कि थिएन मलाई याद भएन भाइबर थियो मलाई अझै पनि याद छ अनि तिनीहरू बाहिर बसेर हामी ठ्याक्क म त्यो टाइममा चोट खाँदिन्थेँ अनि चोट छोडिरहेको थियो अनि हामी बस्यो होइन अनि उर्गेन त अब मेरो भाइ हो नि त अनि ताइ पप्पा रहेछ गीत यार मार यस्तो गीत त कसैले गर्नु सक्दैन अरे क्या अनि मलाई पनि त्यही भएर हुन्छ नि मैले ऱ्याप हाने भएको थिएँ क्या त्यतिखेर रमाइलो त्यतिखेरको त्यो जोस त्यो साउन्ड वाज डिफरेंट एक्ज्याक्टली एक्ज्याक्टली अनि त्यसपछि हामीले कुन गीत गर्यो भने चाहिँ केही जाने छैन डैम मैन धन्यवाद त्यसलाई 2008 धन्यवाद धन्यवाद त्यसलाई धेरै धेरै धन्यवाद अनि अहिले चाहिँ जुन तिमीले काम गरिरहेको छौ नि त्यो भाइहरूसँग हुन्छ नि वान अफ द गुड ऱ्यापर अनि गुड म्युजिसियन भन्छु म त ऱ्यापर भन्दा नि तर भाइहरूले लफडा धेरै गर्छ अब इनर्जी छ अब जहिलेसम्म इनर्जी छ त्यस्तो गरिरहन्छ होला है आई डोन्ट नो तिमीले गरै गरेन यङमा म त अझै गर्छु एक्ज्याक्टली सो तिनीहरू पनि गर्छ अब गर्छ कलसन गर्ने हो गर्छ आई डोन्ट प्रमोट इट है अब उनीहरूले के गर्छ आफ्नो लफडा होला होइन बट आई नेभर प्रमोट एनिथिङ त्यस्तो कुराहरू वान वानले प्रमोट पनि गर्दैन तर मार्केटमा चाहिँ वाट आई बिलिभ इज अडियन्सले गीत मात्र चाहिँ सुन्दो रहन्छ भन्ने चाहिँ बल्ल बुझेँ मैले बुझेँ नि एउटा आर्टिस्टसँग गीत एक्सपेक्ट गीत बाहेक अरू चिज पनि एक्सपेक्ट गर्छ त्यो भनेको क्यारेक्टर फ्याक्स कुराहरू गीत चाहिँ कस्तो हुन्छ भने चाहिँ अब प्लेब्याक सिङ्गर बुझ भने नि ओके सो प्लेब्याक सिङ्गरले पनि गीतै गाउने हो तर नो बडी गिट्स अ फक अबाउट हिम प्लेब्याक सिङ्गर कुरा गरेँ नि एक दिन मलाई अझै पनि याद छ होइन सिओडीको विधान आएको थियो कि अनि विधानको गीत तिमीले लेखिदिनु आएको थियो क्या त्यो मलाई अझै पनि थाहा होइन त्यो गीत निस्किया पनि छ कि छैन तिमीले लेखिले होइन जस विधान आएको थियो तिमीलाई भेट्न आएको थियो अनि अनि त्यो टाइममा चाहिँ सिओडीहरू म बिचकिने मान्छे हो नि त सबैसँग अनि म विधानसँग कहिले पनि बोलेको थिइनँ जस मलाई थाहा छ विधानको भनेर अनि विधानलाई थाहा थियो म रहेछ हुन्छ नि धन्यवाद त्यसलाई अनि ठ्याक्क ऊ र म एउटै सिटमा बसेको थिएँ क्या अनि त्यो टाइममा कुरा भयो तिमीलाई भेट्न आएको थियो अनि के अरे कुन गीत के गीत भनेर कुरा गरिरहेको थियो त्यो गीत के भयो खै के भयो अब त्यति बेला कुरा हो मैले अलि भर्खर याद आयो तिमीले भनेर खै आएर न मैले बिर्सि पनि सकेँ सरी होइन त्यसपछि पनि काम यता जोखा चाहिँ पनि आउनु भएको थियो आई गेस अब ठुलो हो अब एजभन्दा आइरन ठुलो नै हो है काम गर्न आउनु भएको थियो त्यसपछि खै म त भने नि म कुर्सीमा बस्थेन नि त सो आइरन नो म मेन कुर्सीमा बस्थेन नि त अहिले त बसिरहेको छ अहिले त थाहा अब त एभ्रिथिङ इज अहिले त मलाई सब याद छ अहिलेको अहिले त मलाई जेसो दिने याद छ अनि केटाहरूले हुन्छ नि वान वान क्यापिटलको वेबसाइटमा सबै चिज छ या वेबसाइट हामी टु डेज अगाडि रिलिज गरेछ एल्बमको लागि नै प्रायोरिटाइज गरेर तर अहिले वेबसाइट चाहिँ सबै आर्टिस्टहरूले एकचोटि हेर्नु चाहिँ पर्छ किनभने त्यहाँ चाहिँ के छ भनेर चाहिँ एकचोटि एटलिस्ट हेर्नु चाहिँ पर्छ है त्यो हेरेर मैले केही फाइदा पाउने नपाउने कुरा होइन तर त्यहाँ हेरेपछि चाहिँ के पाउँछ भन्दाखेरि चाहिँ आर्टिस्टलाई के कुरा चाहिन्छ अनि आर्टिस्टलाई गीत बाहेक के कुराले चाहिँ प्रोफिटेबल गराउन सक्छ र एउटा मार्केटमा आर्टिस्टले आफ्नो प्यासनबाट कसरी पनि कमाउने कुराहरू चाहिँ ओर कमाउ नट ओन्ली कमाउने एउटा प्रोफाइल बनाउने तरिकाहरू हुन्छ नि सो त्यो कुराहरूमा चाहिँ वेबसाइट निडेड चाहिँ छ होइन होइन बिकज हामी जहिले पनि आफूलाई चाहिँ जहिले त्यो एउटा लेभलमा चाहिँ राख्नुपर्छ है भन्छु क्या इफ यु वान डु समथिङ बिग लेट्स डु इट बिग होइन भिडियो बनाउनु होला है ठिक छ ठुल्ठुलो भिडियो बनाउनु हुन्छ सबै गर्छ होइन तर एउटा प्रोफाइलिक चाहिँ बनाउनुपर्छ आफ्नो प्रोफाइल चाहिँ एउटा राम्रो ठाउँमा सेट गऱ्यो भने चाहिँ हजुरको अडियन्सले हेर्ने तरिका चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ कि जस्तो लाग्छ है मलाई अडियन्स मलाई चाहिँ जहिले पनि अगाडि चाहिँ अडियन्स राख्छु है मैले
इन्टर म न नट फ्यान बेस तरिका है फेरि फ्यान आई डोन्ट नो मसँग फ्यान छ कि छैन आई डोन्ट नो है बिकज इभन इफ आई म पनि त्यही मलाई पनि थाहा छैन जब म क्लब छिर्छु नि म त खाएर जाने मान्छे अझ नि खाइरहेको छु होइन जब म क्लब छिर्छु त्यसपछि हुन्छ नि सकर दाइ भन्दै फर्किँदा आउँछ क्या ए दैव मलाई पनि माया गर्दो रहेछ अझ मेरो झन् कस्तो छ भन्दाखेरि चाहिँ पिपल नो मी डिफ्रेन्टली के सम स्टिल टेलिङ मी लाइक ए म्यानेजर भन्छ अरे अझै पनि होइन म्यानेजर भनेर चिन्दिरहेको हुन्छ कसैले म्युजिक ओ हजुरको म्युजिक बवाल लाग्छ भन्छ कसैले चाहिँ ओ रेकर्ड लेभल तरिकाले सुन्छ बुझिरहन्छ क्या मेरो त डिफ्रेन्ट क्यारेक्टर छ नि त मार्केटमा तिमीसँग मेरो छुट्टै छ नि त तर तिमीसँग बाहेक अर्को मान्छेसँग छुट्टै छ क्या फेरि मेरो अब यङ जेनेरेसनसँग मेरो एक्सपेक्टेसन छुट्टै छ क्या फेरि तिमीसँग मेरो सो मेरो त डिफ्रेन्ट छ नि त सो मैले सोच्ने तरिकै मेरो एभ्री ठाउँमा डिफ्रेन्ट छ क्या होइन तिमी माया गर्ने मान्छे हो नि त तिमीले मेरो कुरै काट्दियो क्या तिमी माया गर्ने मान्छे हो मैले तिम्रो सुनेको छु हुन्छ नि तिमी बच्चादेखि सबैलाई माया गर्ने रहेछ या भने नि रेड रेड द्याट्स व्हाई आई एम रेड रेड है माया गर्छु म रिस पनि आउँछ होइन रिस ठिकै छ त्यो त हुनै पर्यो तर माया चाहिँ धेरै गर्दो रहेछ को कसले केही भन्छ यार ब्रो होइन सानो माया त गर्नु पर्यो नि साना गुरुङ साना गुरुङ होइन उसको नाम या तिम्रो भिडियोमा देखाएँ मैले सी इज गुड फ्रेन्ड है एकदम गुड फ्रेन्ड कसरी आयो नाम हजुर कसरी आयो नाम त्यो मलाई त्यो त्यो गीत याद आयो नि त त्योबाट मलाई ठ्याक्कै याद आयो ओके अनि ठिक छ यसो लाइफ हो अब तल माथि भइहाल्छ अनि जहिले पनि माथि हुँ त्यति चाहिँ सही कुरा तिमीले निम्बा दाईसँग पनि काम गरेछौ क्या निम्बा दाईसँग काम गरेछौ त्यो गीत निस्केन यार त्यो गीत प्लिज टेल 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 लेजी दाई है म क्यामरामै भन्छु वान के अरे रबर्समा भन्नु त्यो निमा रुम्बा दाईसँगको गीत चाहिँ चाहियो मार्केटमा चाहियो है मार्केटमा चाहियो त्यो गीत एक्ज्याक्टली भन्नु पर्यो भन नि तिमी होइन मैले लेजाईलाई पहिला नि भनेको छु हुन्छ नि लेजाईलाई मैले पहिला नि भनेको छु त्यो गीत बोहाल्छ भनेर त्यो निकाल्नु पर्यो मानस दाई पनि छ त्यो गीतमा फ्याक्स कुरा मान्छेले त्यो बर्स हाल्नुभएको छ मैले हामी अस्ति लेजदाईको सुने हो कि होइन त्यो चाहिँ मैले बिर्सेँ मेबी लाइक हुन्छ नि म सपनामा धेरैवटा गीतहरू सुन्छु त्यो भएर होला त्यस मलाई त्यो चिज याद आएको थियो क्या त्यो पूर्णिमाको के जस्तो होइन त्यो शब्दहरू छ नि त्यो गीत गीतै सुनेर थाहा हुन्छ तर त्यो गीत अति कमर्सियल अति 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 वाइल्ड छ द्याट्स त्यो सङ 1996 आएको सङ हो फ्याक्स त्यसलाई रिमेक गरेको त्यसलाई रिमेक गरेको सो त्यो अति नै मलाई पनि त्यो गीत थाहा थिएन एक्चुली मलाई लेज दाले चाहिँ इन्ट्रोड्युस गर्यो अनि मलाई अति मन पर्यो अनि त्यो गीतलाई चाहिँ हामीले रिमेक गर्दाखेरि कसम्म भाग्यमानी होला होइन त्यो त्यो टाइममा म त्यो ठाउँमा थिएँ कि मैले सुन्नु पाएँ कि म भाग्यमानी हो क्या त्यसको लागि चाहिँ भोल्टमा अति धेरै गीतहरू छ है गाइस है आई डोन्ट नो अब सबैजनाले कसरी हेर्छ मलाई है मेरो म्युजिकलाई तर मेरो रियल सेल्फ मैले अझै निकाल्न पाएको छैन ओन्ली सम पिपुल अराउन्ड मी ओन्ली नो मी थ्रु म्युजिक तिमी सरकारसँग शनिबारमा किन किन छौ थाहा छ किन होला युआर द मदरफकिङ ट्यालेन्टेड के थ्याङ्क्स अनि मलाई हुन्छ नि तिमीलाई त्यो भन्नु मन थियो कि मुखमा के होइन सबैको अगाडि कि तिमीलाई त मैले भनिरहेको आउँछु होइन सबैले देख्नु पर्यो कि हुन्छ नि उहाँ हो भन्नु के भन्नु पर्यो धन्यवाद तिमीलाई हुन्छ नि दुई चारवटा क्वेसन सोध्छु ल केही भन्नु मन छ भन है कसैको बारे केही भन्नु मन छ भन हुन्छ नि दुई चारवटा क्वेसन सोध्छु तिमीलाई पिक गर कोही कोही मन छ भए पिक गर मन छैन भाइ छोडिदियो बालै भएन नि निने द एनएसके कि गिरिस कतिवटा गिरिस दाई त्यही यो तिमीहरू काम गरे हुन्छ नि होइन होइन काम गरेको कुरा नै होइन गिरिस दाई इज मोर लाइक द एनर्जी आई वान्ट नाइस लाइक मसँग त्यो एनर्जी भएको भए मेबी आई वुड गो मोर हार्ड नाइस नाइस मलाई मन पर्यो यम बुद्ध कि एमसी फ्लो यहाँ बुद्ध अभियसली रिजन रिजन किन चाहियो यो त दिस इज लाइक हुन्छ नि यम बुद्ध यस्तो एम आई विल टेल यु स्ट्रेट होइन यम बुद्ध दाइ एउटा इन्सिडेन्ट छ आई क्यान आई टेल यु स्योर म पहिला डान्सर थिएँ त्यो त मलाई थाहा छ है
म ओपन अप गर्थेँ सोजहरू. यहाँ बुझ्दाले साथी गीत निकालेपछि दुइटा एउटा के गीत निकालेको थियो त्यतिखेर चाहिँ एकदम म आई वाज नट ह्युज फ्यान अफ एनी म्युजिक जनर नेपालमा पहिला, किनभने म पहिलेदेखि नै बाहिरको सुन्थेँ होइन. सो मलाई कस्तो हुन्थ्यो नि जस्तो जति एकदम बाहिरको सुन्ने अनि सो त्यसले गर्दा के फिल हुन्थ्यो भन्दाखेरि चाहिँ मलाई त्यो नेपालमा जतिले म्युजिक गरे पनि कहाँ कहाँ चुके जस्तो फिल हुन्थ्यो म्युजिकल तरिकाले है, नट बिकज अफ ऱ्याप लेख्ने कुराले होइन क्या. हि वाज रियली डोप. उहाँले अब फेरि स्टार्ट गर्नुभयो त्यो म्युजिकको तलबाट क्या, हुन्छ नि त्यो ग्राउन्ड लेभलबाट स्टार्ट गरिदियो नि त हाम्रोलाई, माथिबाट झारेर फेरि तलबाट स्टार्ट गरे हो नि त. त्यो कुराको लागि चाहिँ मलाई रेस्पेक्ट लाग्छ क्या. अनि प्लस आई वाज वान अफ अ फ्यान जसले दाईको क्याप नै चोडेर भाग्दै थिएँ क्या मैले स्ट्रिटमा, लाइक हि वाज देयर विथ द विथ त्यो फ्यान्सहरू थियो, सानो फ्यान्स थियो है दाईको, त्यतिखेर ठुलो थिएन बिकज दाईलाई भर्खर चिन्दै थियो क्या दाईले, सानो फ्यान थियो. तर आई वाज द वान फ्यान हु लाइक हुन्छ नि रियली स्टिल स्टिल हिज लाइक हुन्छ नि त्यो क्याप चोरेर कुन क्याप भन्नु न फेरि त्यो पहेँलो क्याप थाहा छ, त्यो पहेँलो क्याप थाहा छ एउटा वाइ लेखेको थियो नि एउटा एनवाईकै क्याप, मैले त्यो याद चाहिँ गरेन. त्यो क्याप चाहिँ कहाँ छ? त्यो नेपालगञ्जमै छ, एकजना अर्को साथीले लगिदियो मसँग. फेरि फेरि तिमी चोर माथि चण्डाल चोर दिएको थियो. नाइस. या त्यो इन्सिडेन्ट छ नि त मसँग. सो इट्स नट अबाउट एनिथिङ हेटिङ अबाउट एमसी फ्लो, बट मेरो रिमेम्बरेन्स धेरै कुराहरू छ त्यहाँ भएर चाहिँ मलाई. अनि डोङ्की नेस्टी. ओके ओके अभियसली आई थिङ्क नेस्टी. Nice. म आई डोन्ट नो, मैले दुईजनालाई चिन्दैन है फेरि. आई विल टेल यू वन थिङ, मैले दुईजनालाई धेरै भेटेको छैन होइन, म दुईजनालाई भेटेको छु छ नि होइन. सो बट मलाई किन नेस्टी मनपर्छ म त्यसको एन्सर पनि दिन्छु नि त. अब ऊ ट्यालेन्टेड छ म दुइटा कुरालाई मात्रै भनिदिन्छु. नथिङ बायस. ठिक छ, मलाई मन पर्यो तिमीले भनेको कुराहरू, मलाई मन पर्यो होइन. साँचो कुरा अन्त साकार कि पास पास भन्नु. साकार. पास भन्नु मन पर्दैन, मन नपर्ने कुरै छैन क्या, सबै मनपर्छ तर अलिक बढी चाहिँ साकार मनपर्छ. द्याम लभ द्याट सिट हुन्छ नि. म पनि मान्छु यो कुराहरू, तर म चाहिँ हुन्छ नि दुइटालाई जस माया गर्छु. What do you mean? मलाई माया लाग्दैन रे. होइन ठिक छ, होइन होइन. बिजुली कि नेस्ट हो तिमी त्यो के अरे तिमी त्यही थियो अब भन है, बिजुली कि नेस्ट हो? Bijali. Reason? He is unique than Nesto in terms of what you hear. Nice. Tu kura chai malai man paryo. Aba timi malai sabaiko dui jana kai bars thaha cha ni ta. So malai dui line matrai dui jana le bhan bhane pani malai thaha cha Bijali le ke bhancha ra Nesto le ke bhancha. अब तिमी पनि हुर्केको मेरै समयमा हो, हुन्छ नि त्यो तलमाथिको कुरा छोड्ने, हुन्छ नि मेरै समयमा हो. नेपसाइड इज कि द युनिटी? नेपसाइड इज इजी. इजी इजी नेपसाइड इज. नि त के अरे एड्रेस दाइले मेरो हिजो अस्ति भर्खर ऊ रिक्वेस्ट एक्सेप्ट गरेको थियो नयाँ फेसबुक होइन. इजी नेपसाइड इज किन थाहा छ किनभने मलाई युनिटीको गीत थाहा छ तर नेपसाइड इज अलिक धेरै थाहा छ त्यति मात्रै भएर. क्याटलोगको हिसाबमा हेर्ने नै हो भने म्युजिकको तरिकाले नै नेपसाइड इज. के अरे मैले चाहिँ नेपसाइड इजको के मनपर्छ थाहा छ नेपसाइड इजको भन न. हाम्रो हाम्रो थर्ड मेम्बर भन्नको मैले हुन्छ नि ज्ञानेन दाई अहिले अस्ट्रेलिया जानुभयो क्या, जहाँसम्म मैले त्यो स्टोरी हेरिरहेको छु हुन्छ नि फेसबुकतिर, अस्ट्रेलिया जानुभयो. नभए हुन्छ नि मैले ज्ञानेन दाईलाई बोलाउनु लाग्यो, मैले अरूलाई बोलाउँदिनँ क्या. बिट मेकिङ त्यति बेलाको जुन तरिका छ नि
कसले क्लिन गर्छ त्यति त्यति त्यो बेलाको हुन्छ नि आएर न मैले मलाई थाहा पनि थिएन ज्ञान दाले प्रड्युस गरेको थियो भनेर बट त्यहाँ तिन चारवटा ट्र्याकहरू पछि मैले सुनेको माया माया त्योहरू छ अनि त्यो तिमी मेरो सो फकिङ क्लिन अहिले पनि क्वालिटी क्लिन छ भने आई डोन्ट नो मिक्स मास्टरिङको छुट्टै कुरा होला तर बिट मेकिङ चुजिङ साउन्ड एभ्रिथिङ इट्स सो क्लिन अहिले पनि क्लिन एक्ज्याक्टली अनि मैले ज्ञान दालाई के भन्छु भनेपछि बुढाले फेरि मान्दैन कि यो कुरा मेरो कुरा बुढालाई हुन्छ नि बुढाले हेऱ्यो भने म अझै पनि भन्छु है नेपालको डक्टर ड्रे हो क्या हो मेबी बुढाले ए मान्छे म होइन तिमी गर्छ मैले चाहिँ किन भने चाहिँ अब 20 वर्ष हुन आँट्यो नि त किनिसकेको स्टिल पनि क्लबमा बस्छ कि त्यो हो मलाई फ्याबुलसको नेप्सारीले चाहिँ फ्याबुलस तिम्रो बाउ आऊ त्यति बेलाको जेनेरेसनलाई चाहिँ जेनेरेसन त्यो एउटा थियो नि साउन्ड त्यो चाहिँ भवाल लाग्छ क्लब सेट जुन साउन्ड जुन अझै पनि मान्छेले निकाल्न सक्दैन होइन म पनि गर्न खोजेको त्यही नै हो क्लब सेट चाहिँ चाहिन्छ है फ्याक्स एकदम म्युजिकलाई माथि लग्नु छ भने क्लब चाहिँ चाहिन्छ क्लब चाहिँ सँगै एकदम एकदम साँचो कुरा अनि तिमीलाई एउटा क्वेसन ल रोबास्की एनटीएफ फक ब्रो म हाउ कैन आई टेल दिस सो डिफरेंट दुइटै डिफरेंट हो किनकि यो रिसेंटली एनटीएफ को कुरा निस्किदा नि मलाई मैले हेरेको थिएँ लाइक बिटमा हान्ने एउटा जनर जुन छ नि ऱ्याप ब्याटलको एनटीएफ अनि र जुन हुन्छ नि विदाउट म्युजिक एन्ड एभ्रिथिङ रबर्स होइन सो आई क्यानट इभन आई क्यान आई थिङ्क आई आई विल गो विथ पास किनकि त्यहाँ कुनै तुलनै छैन प्लिज परेन भने पास गरेपछि परिहाल्यो नि 200 भनेको थियो तिमीले लेभल कि इन्डिपेन्डेन्ट If you can go in independent, that's more better. But at this time, I don't know. No, independent. Right. Even I have artists, right? I'll tell them to go independent. Why? If you can do it by yourself, no worries. Because I'm open to it. The story. But you have the record label. Yeah, because I want to help them. तिमीले इन्डिपेन्डेन्ट भन्छौ यो मान्छेलाई हुन्छ नि एउटा पदक दिनु पर्यो है हामीले हुन्छ नि सरकारसँग शनिबारको एउटा पदक निकाल्नुपर्छ उसलाई छुट्याइदिने नो रियल आइ एम बिङ रियल नि त होइन किन नेपाल भनेको इन्डस्ट्रीमा त्यो अझै इन्डस्ट्री नै बनेको छैन नि त होइन त्यही पनि गरिरहेछौँ नि त हामी होइन गरिरहेछौँ मैले चाहिँ के भने इफ यु क्यान डु इट बाई योरसेल्फ You can get 100%. Hai na? Ab 100% with revenues, with everything, timro equity chahinchha bhane, timi saksham hunu paryo eklai garna lai. Tara timi saksham chaina bhane, feri at the end, you need a management. Feri timi management khojchau, ani at the end, you are not happy with timro paune equity ko kurama, timle gareko mehnat ko percentage ko kurama bhayo bhane, you are lacking again. Ki timi management nakhojcha, management, ki timi eklai gara. अनि एक्लै गरेपछि के हुन्छ म्यानेजमेन्ट कहाँबाट आउँछ म्यानेजमेन्ट कति बेला आउँछ भन्दाखेरि चाहिँ आर्टिस्टलाई भने नि रेकर्ड लेभलबाट आउँछ नि त आउँछ एक्ज्याक्टली त्यही नै त्यही नै अर्को ठाउँबाट आउँदैन आउँदैन कहिले पनि आउँदैन तिमीले एउटा म्यानेजर राख्छ होला ठाउँबाट के आउँछ आज के आउँछ होमबोय म्यानेजमेन्ट आउँछ एक्ज्याक्टली तिम्रो लागि सोच दिने तिम्रो लागि धेरै तरिकाको कामहरू सोचिदिने तिम्रो लागि मान्छे कुद्छ तिम्रो लागि सानो एउटा कपाल पनि हेरिदिन्छ क्या तिमीले हुन्छ नि इन्डिपेन्डेन्टलाई नै सपोर्ट गर्यो नि त स्टोरी हेर न मेरो मेरो स्टोरी हेर न मैले के भने व्हाई डिड यु लीव रॉबर्ट्स अर्नाले धेरै कुरा सिकाउँदो रहेछ अर्थ तिमीले मलाई भने नि व्हाई डिड यु लीव रॉबर्ट्स भने नि एन्सर त त्यही छ त बिकज आई वाज द वन हु चोज दिस फ्याक्स हैन इजी इजी हो इजी पीजी भन्थ्यो नि एउटाले कोले भन्थ्यो मलाई थाहा हैन इजी पीजी भन्थ्यो इजी नि हो नाइस आई लाइक द क्वेशन्स ब्रो हैन कहिले कहिले दिमाग चल्छ मेरो मात्र होइन केटाहरूको पनि चल्छ मेरो मात्र नि सबैको हो यो अनि फिल्म हेर्छु कि हेर्दैन तिमी अलवेज आई लभ मुभिज दया हाङ राई कि सौगात मल्ल
don't know, bro. I don't like them both. Huh? Yeah. Ki bhancha hai? Custom. Ludera hai na? Mediocre. Haina, ludera chha na? Bhane ta mediocre. Haina, chagi chha na bhan na. Hera chha. Mediocre. मैले स्ट्याटस पनि राखेको थिएँ है पहिला दयाङ राई इज अलवेज प्लेइङ एज अ दयाङ राई अल होल मुभिज होइन त्यो त ठिक छ ठिक छ मलाई भने नि मलाई मलाई भने म मास मुभी मन पराउने मान्छे हो अब युआर आस्किङ विथ समबडी हुन्छ नि म मास मुभी मन पराउँछु क्या आई वान्ट अ हिरो टु बी अ हिरो यस्तो हो नि त तिमी नेपालमा छौ होइन आई डोन्ट केयर कहीँ हुँदैन क्या त्यस्तो कुरा मैले भने मैले तिमीले मलाई एन्सर सोध्यो म एन्सर दिइरहेको छु लाइक आई रियली डोन्ट ठिक छ म होइन मैले हुन्छ नि मलाई एउटा क्वेसन भनौँ भन न प्लिज क्वेसन एउटा एन्सर भन्छु म तिमीलाई एन्सर भन न एन्सर मलाई स्टिल मलाई राईसँग लागिरहेको थियो बुझ्यो नि मलाई त्यो स्ट्यान्ड मैले भने मास चाहियो क्या त्यो मास अनि राईसँग हुन्छ नि हाम्रो महानायक म हुन्छ नि बोलाउनु चाहन्छु क्या तर अहिले होइन अलिपछि चाहिँ म बोलाउँछु सँगै बसी कुरा गर्छु हामी अब उहाँले खान्छ कि खाँदैन मलाई थाहा होइन खानुहुन्छ होला नि उहाँको लागि अलिक मिठो ल्याउनु पर्ला खाँदाखेरि त्यही हो भनेपछि तिमीलाई दया हाङ राई पनि मन पर्दैन सौगात मल्ल पनि मन पर्दैन टाइप अफ मुभी मन पर्दैन मेन भने मेडियोकर भयो अति सेम अति ऊ स्टोरी छैन स्टोरी सेम स्टोरी जस्ट टु मेक अ मुभी एन्ड इन त्यो पैसा कमाउनलाई बनाएको जस्तो लाग्छ मलाई स्ट्रेट टु फेस राम बाबु गुरुङ बिचकेला नि त होइन को राम बाबु आई डोन्ट नो ल हुज राम बाबु गुरुङ त्यही कुरा हो क्या पुरै यो चाहिँ हुन्छ नि उहाँ चाहिँ डाइरेक्टर उसको मलाई मुभीमा हेर्ने हो भने मलाई दीपक राज गिरीले बनाएको मुभी मनपर्छ बरु बिकज इट्स मोर फन त्यो त हुन्छ नि इन्टरटेनमेन्ट हो एक्ज्याक्टली इन्टरटेनमेन्ट हो नि त मुभी इज इन्टरटेनमेन्ट अब मैले त्यहाँ के सिक्ने त्यहाँ इन्टरटेनमेन्ट सिक्ने हो नि त म त मुभी हेर्छु इन्टरटेनमेन्टको लागि लाइफ हेर्छु रियल बुझ्नको लागि ठिक छ हजुर मैले तिमीसँग बोल्नु सकेन अहिले तुरन्त होइन मसँग दुई चार शब्द चाहिँ छ तर त्यही पनि म भन्दिनँ त्यो सिक्छ तिमीलाई मेरै बाइसे मनपर्छ कि तितो सत्य मनपर्छ ल भन ओ दामी हो मेरै बासे किन भन न भन न तिमी त्यहाँ धेरै स्टारहरू जन्माएको छ क्या त्यो त्यो चिजले धेरै मान्छे चाहिँ जन्माएको छ क्या त्यहाँबाट मैले धेरै कलाकारहरू चाहिँ निस्केको देखेको छु क्या अति नै तिमीले क्वेसन बुझिसक्यो मैले बुझेर हुन्छ नि यहाँ छैन कि त्यो क्वेसन होइन मैले सोधिहालेँ क्या थाहा छ तर मेरो बास चाहिँ म गाउँमा जन्मेको मान्छे है म गाउँमा भएको मान्छे हो म काठमाडौँमा भएको मान्छे होइन मलाई थाहा मलाई चाहिँ त्यहाँ चाहिँ अलिकति मेरो आफ्नोपनको कुरा याद आउँछ मेरो बास चाहिँ अनि ल यो यो फन्डको कुरा छोडिदिउँ हुन्छ नि तिमीलाई के सोध्छु भने चाहिँ सबभन्दा राम्रो कुरा ऱ्याप म्युजिकको र नराम्रो कुरा ऱ्याप म्युजिकको के हो सबभन्दा राम्रो कुरा ऱ्याप म्युजिक इज यु क्यान स्पिक अबाउट इट होइन एनिथिङ होइन अब अनि ऱ्यापमा चाहिँ सबभन्दा सजिलो र राम्रो कुरा चाहिँ एकदम बुझ्ने हो भने चाहिँ तिमीले आफ्नो लाइफ जोड्ने चाहिँ मजासँग एक्सप्लेन गर्न सक्छौ 100% होइन तिमीले आफ्नो वरिपरिको मान्छेलाई नबोलेर पनि ऱ्यापमा तिमीले बोल्न सक्छौ साँचो कुरा होइन सो तिमीले चाहिँ कम्युनिटी चेन्ज गर्न सक्छौ कम्युनिटीमा भएको कुराहरूलाई बनाउन सक्छौ या एभ्रिथिङ चेन्ज यु क्यान डु इट होइन सबै कुराहरूलाई राख्न सक्छौ तर नराम्रो चाहिँ मलाई के फिल हुन्छ ऱ्यापमा भने इट विल मेक यु इगोइस्टिक ऱ्याप इज द ओन्ली जनर हु क्यान मेक यु इगोइस्टिक मैले अघि हुन्छ नि मेरो भाइलाई त्यही भन्नु थियो क्या सबजना इगो हुन्छ किनकि ऱ्यापमै मबाट स्टार्ट हुन्छ क्या जहिले मबाट स्टार्ट हुन्छ इगोइस्टिक स्टार्ट हुन्छ अनि इगोइस्टिक स्टार्ट त्यही भएर ऱ्यापमा वार बढी छ नि त फ्याक्स कुरा अरूमा छैन अरू जनर अरू जनर इज अल लभ पप इज अल अबाउट लभ पप म्युजिकमा they never talk about other stuff
Exactly. Pop is a popular music. Yeah, popular music. But they, because they talk about general stuff, nita. Maya garna man lagcha, I talk about love. Bujhyo ni? Simple cha ke, feelings haru cha, chuttai cha nita. Tara rap ma chai, if you want to change something, to change arko lai man pardaina ke. Facts kura ni ho. So arko change man naparne manche chai, त्यो अर्को ऱ्यापर भनिदिन्छ क्या अनि तिमीले तिम्रो अहिले त्यो पर्पल र ग्वालाको नि कुरा जोड्न खोजेको क्या यसमा होइन अब उनीहरू त भने नि नयाँ जेनेरेसनको मान्छेहरू हो उनीहरू होइन उनीहरू मन पराउँदैन त्यस्तो कुरा गरेको थियो नि त या अब यस्तो हो अब उनीहरूको होइन उनीहरूको कस्तो छ भने भने मैले भने आई डोन्ट वान ओन क्यापिटल रेकर्ड्समा नै हामीले डिस्क्लेमर राखेको थियो एनिथिङ एनपिएलमा पनि त्यही छ क्या एनपिएलमा नि हुन्छ नि चुप लगाएर बस सुन म्युजिक टक तर ओनरमा फेरि बोल्दो रहेछ क्या मान्छे बोल भने नि बाई द वे पर्पल एन्ड ग्वाला उनीहरूसँग कन्ट्र्याक्ट एल्बमको छ आई हेभेन्ट पुट अ कन्ट्र्याक्ट अबाउट इयर ओर त्यसको छैन सो त्यही भएर तर एनपिएलमा छ नि फेरि कन्ट्र्याक्टै छैन कि कन्ट्र्याक्ट छैन कन्ट्र्याक्टै छैन एनपिएलमा के छ थाहा छ एउटा माया छ एउटा दाजुभाइको सम्बन्ध छ क्या अनि मेरो त चाहिन्छ तिमीले यही कुरा सोध्यौ नि त मलाई अब म तिमीलाई एउटा कुरा सोध्छु कि लोयल्टी कि रेस्पेक्ट If there is a loyalty, respect by the way, like without respect, there is no loyalty. Understand? Yeah, that's it. So, loyalty comes with the respect. If I'm not loyal to China, I don't respect you. Understand? Yeah, exactly. So, I think respect chai at the core of the first name. This is like रेस्पेक्ट धेरै मनपर्छ मलाई मनपर्ने होइन त्यो चाहिँ रेस्पेक्ट हुन्छ त्यही भएर सबै कुराहरू चाहिँ हुन्छ त्यो रिलेसनसिपदेखि लिएर एभ्रिथिङमा काम गर्छ जस्तो लाग्छ तिम्रो मेरो होइन एक्ज्याक्टली अब हामीसँग हामी तिमी र मलाई लिने कुरामा के छ लोयल्टी दिनुपर्ने केही छ र छैन नि तर हामीसँग रेस्पेक्ट छ त्यसले गर्दा सबै कुरा बाँधिरहेको छ क्या सो लोयल बन्न पनि सजिलो गराउँछ त्यो कुराले एज अ फ्रेन्ड ओके तिमीले हुन्छ नि यति दामी दामी कुरा गरि नै आज मा कसम भन्छ नि त्यो कुरा मा कसम चाहिँ हाम्रो एकै उडको है एकै उडको भेटेछ मैले तिमीले मैले राखेन है अस्ति यो कुरा मोबाइल्सको इभेन्टमा भेट्यो ए 58 एनिभर्सरीमा थियो त अनि सँगै सँगै थियो अनि मास्क लगाएर स्टेज चढ्दै थियो अनि जस त्यसरी भेटेछ नि जस हिज अ वान अफ अ गुड गाई अनि नेपाली भन्दा गुड गाई हो यो कुरा चाहिँ मजाले नि भन्छु होइन किनकि उसले उसले नै गीत लेखिदिए हुन्छ नि त्यो काठमाडौँ भन्ने उसले सुधार दियो सबै कुरा अनि वान अफ अ गुड गाई तर लास्टै सुहाउँछ लास्टै सुहाउँछ अलिकति मानी खत्तम छ छोरो हो नि त छोरो केटा मान्छे त्यही हो म चाहिँ केमा इन्ड गर्छु आज भने चाहिँ आरपिजी एल्बम इज द मदर फकिङ गुड album ke no, no. I think it's more like trend setting and it more euta jali pani bhanchu ke like album le ke dinu parcha bhancha ke manche le na knowledge bhaneko kitab le dincha facts kitab knowledge chahiye chha you can go and read haina easily but music album le ke dinu parcha bhane there are hundred of list ani hamro yesma chai trend setting and wavy euta wavy type ko album banako ke euta hamle जसले गर्दाखेरि नेक्स्ट जेनेरेसन अर्को लाइक कोही होला नि हामीलाई हेरेर पनि म यस्तो म्युजिक गर्छु भन्ने सो तिनीहरूलाई चाहिँ तिनीहरूको लागि हो क्या योमा यो म्युजिक गर्ने मान्छेको लागि नै बनाएको एल्बम हो यो बुझ्यो नि म्युजिक गर्ने मान्छेको लागि नै बनाएको यो एल्बमले के गर्छ भने अर्को म्युजिसियनलाई चाहिँ अपलिफ्ट गर्छ र त्यसको लागि बनाएको एल्बम हो सो लिसनर्स अडियन्स भन्दा पनि इट म्याटर्स मोर इफ आर्टिस्टहरूले नै यो गीत एल्बम सुनिदियो भने मलाई चाहिँ अझै बेटर लाग्छ जस्तो लाग्छ तिमी यहाँ आइदियो हुन्छ नि मलाई धेरै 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 खुसी लाग्छ अनि तिमीलाई चाहिँ हुन्छ नि एकचोटि म जाओस् भन्छु है हामी अर्को कुरा पछि गरौँला तर यो एल्बमको लागि चाहिँ कङ्ग्रेचुलेसन्स अगाडि दामी भइरहेछ होइन सबैले हेर्नुहोस्
सबैले चाहिँ सुन्नुहोस् टेल योर फेभरेट सङ एल्बममा एन्ड विल मेक भिडियो अफ इट है. सबैजना नाइस ल.